भर्खरै काठमाडौँबाट 3 जना नेता सहित 75 जना यात्रु लिएर भैरवा जाँदै गरेको जहाजमा 81 के भयो? पेलेन भित्रै चल्यो रुवावासी। रवि लामी छानेको नाम जोडिएका सहकारीको कागजात झिकाउने समितिको निर्णय। विराटनगर महानगरपालिका अधिकांश ओडा डुबानमा। रासोपाका सभापति भन्छन् ओली र प्रचण्डसँग भन्दा बालेनसँग मिल्नु ठिक। जङ्गली च्याउ खाँदा 3 जनाको मृत्यु, 16 जना बिरामी। ट्राफिक प्रहरी हत्या आरोपमा पक्राउ परेका 6 जना जेल चलान। माडीमा खोलाले बगाएर 1 जना बेपत्ता। फेरि कपिल वस्तुमा चट्यान लागेर 2 जनाको मृत्यु। र एकाएक गृहमन्त्री रवि लामिछाने निस्किए सडकमा, कारण यस्तो छ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, प्रहरी वृद्ध दरबार मार्गमा कार्यरत ट्राफिक प्रहरी जवान युवराज घिमिरेको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका मध्ये 6 जना थुनामा गएका छन्। ट्राफिक हत्या आरोपमा कर्तव्य ज्यानको कसुरमा मुद्दा चलाइरहेका 7 जना मध्ये 6 जना थुनामा गएका छन्। 1 जना भने 16 वर्षभन्दा कम उमेरको रहेकाले परिवारको जिम्मा लगाउन काठमाडौँ जिल्ला अदालतले आदेश जारी गरेको छ। हत्या आरोपमा भक्तपुरको चागुनारायण एक घर भएका 21 वर्षीय आइते भइने सचिन परियार, स्याङ्जाको आदिखोला गाउँपालिका 3 बिजारी चौतारी घर भएकी 56 वर्षीय नुनमाया कार्की, उनकी छोरी 21 वर्षीय विपना र बसन्ती भइने वसुन्धरा कार्की, नुवाकोटको तादी गाउँपालिका 4 ओखरे घर भएका 21 वर्षीय बुद्ध लामा तामाङ छन्। यस्तै सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 1 घर भएका 30 वर्षीय दोर्जे भनिने अमृत तामाङलाई पूर्व क्षणका लागि अदालतले आदेश दिएसँगै कारागार पठाएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। यसै गरी 17 वर्ष मात्रै पुरा भए कि अर्को एक किशोरीलाई भने बाल सुधार गृहमा पठाइएको छ। 13 वर्षका अर्को एक बालकलाई परिवारको जिम्मा लगाउन आदेश आएकाले परिवारको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। खोटाङको माजुवागढी घर भएका 32 वर्षीय ट्राफिक घिमिरेको 3 जेठमा हत्या भएको थियो। टोखा नगरपालिका 10 गोङ्गबु गणेश स्थान बस्ने घिमिरेको सब तारकेश्वर नगरपालिका 1 मनमैजु बासुकी नागटोल स्थित जोनस भनिने दामोदर खत्रीको निर्माणित घरको नजिक भेटिएको थियो। निर्माणित 2 तले घरमा हत्या गरी घर बाहिर फालेर कालो म्याट्रेसले छोपिएको थियो। ट्राफिक प्रहरीको पोसाक र बुट भने जलाइएको अवस्थामा भेटिएको थियो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सत्तामा सम्झौता गर्नुभन्दा काठमाडौँ महानगरपालिकाका मेयर बाहलिन शाहसँग मिल्नु पार्टीका लागि हितकर रहेको निष्कर्षसहितको प्रतिवेदन तयार पारेका छन्। 39 जिल्लाका नेता कार्यकर्ताको समीक्षात्मक अन्तर्क्रियापछि महामन्त्री ढकालले पुराना दलसँग भन्दा स्वतन्त्रहरूको सँगको सहकार्यलाई अगाडि बढाउनुपर्ने निचोड निकालेका हुन्।
उनले उक्त प्रतिवेदन बुधबार साँझ सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई हस्तान्तरण गर्ने बताए। महामन्त्री ढकालले 2084 निर्वाचनभन्दा पहिला नै काठमाडौँका मेयर बालेन शाह, धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमालसँग सहकार्यको हात फैलाउनु पर्ने उल्लेख गरेका छन्। स्वतन्त्र उम्मेदवारी दिएर धरान उपमहानगरपालिकाको मेयर जितेका हर्क साम्पाङबारे भने महामन्त्री ढकालले प्रतिवेदन मौन छन्। समीक्षा बैठकमा सहभागी अधिकांशको मत पनि बालेन सङ्घको सहकार्यलाई दिएर लिएको थियो। बालेनको टिमसँग हामी नियमित सम्पर्कमा रहे पनि बालेन आफैको भनाइअनुसार उनी राजनीतिमा छैनन् र उनी स्थानीय तहका प्रमुख हुन्। उनको विचारमा या गैर राजनीतिक पद हो महामन्त्री ढकालको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्ध संसदीय छानबिन विशेष समितिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम जोडिएका सहकारीको कागजात झिकाउने निर्णय गरेको छ। बुधबार बसेको बैठकले समितिको कार्यदेश अनुसार अनुसूचित दुईमा रहेका 9 सहकारीको कागजात मगाउने निर्णय गरेको हो। अनुसूची र अनुसारका छानबिन गर्नुपर्ने सहकारीमा आइडियल यमुना बहुद्देशीय संस्था, इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सहारा बचत तथा ऋण सहकारी समाज, समानता बचत तथा ऋण सहकारी सानो पाइला बचत तथा ऋण सहकारी, सुप्रिम बचत तथा ऋण सहकारी, सूर्यदर्शन बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी र स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी रहेका छन्। समितिको सदस्य समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालका अनुसार सहकारीको कागजात आएपछि यसबारे थप फर्किए अघि बढ्नेछ। हामीले कागजात झिकाउने निर्णय गरेका छौँ, सबै कागजात आएपछि यसबारे थप फर्किए अघि बढाउँछौँ, खनालले भने। आजको बैठकमा विभिन्न सहकारी अभियन्ताहरूलाई पनि बोलाइएको थियो। समितिले करिब 2 उनीहरूसँग पनि छलफल गरेको थियो। त्यस्तै दर्शकबिन नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल, राष्ट्रिय योजना आयोग सदस्य डाक्टर रामकुमार फुयाल सहित यात्रु चढेको जहाज प्रतिकूल मौसमका कारण भैरवा स्थित गौतम बुद्ध विमानस्थल अवतरण गर्न नसकी फेरि काठमाडौँ नै फिर्ता भएको छ। योजना आयोगका अनुसार जहाजमा आयोग टोली थियो। बुद्ध एयरको U4851 उडान नम्बरको जहाज प्रतिकूल मौसमका कारण भैरवामा अवतरण गर्न सकेको थिएन। जहाज अवतरण गर्न नसकी काठमाडौँ फर्किँदा जहाजभित्र रुवावासी चलेको योजना आयोग उपाध्यक्षको सचिवालयले उल्लेख गरेको छ। आयोग टोली बुटोल स्थित बुटोल धागो कारखाना, धौवाधी फलाम उद्योग लगायत अनुगमनमा बुटोल जाँदै थियो। यो टोलीको आगामी शुक्रबार मात्रै काठमाडौँ फर्कने योजना थियो। जहाज बिहान करिब 8 भैरवा पुगे पनि विमानस्थलमा अवतरण हुन नसकी काठमाडौँ नै फिर्ता भएको हो। प्रतिकूल मौसमका कारण जहाज ड्राइभर्ट गर्नु परेको हो। बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र करले भने उक्त जहाजलाई मध्यम 12 पुनः भैरवा अवतरण गराइसकेको छ। आजै प्रतिकूल मौसमका कारण यति एयरलाइन्सको जहाज समेत भैरवामा अवतरण हुन नसकेपछि काठमाडौँ फिर्ता भएको थियो। के भएको थियो, जहाजमा किन भयो रुवावासी? जहाजमा सवार यात्रु योजना आयोगका सदस्य फुयालका अनुसार आज सामान्य दिनको तुलनामा जहाज बढी नै हल्लिरहेको अनुभव भएको थियो। यसो हुनुमा बाहिर बाक्लो बादल थियो, सोही कारण यात्रु सुरुबाटै डराएका थिए। जहाज भैरवामा अवतरणको अन्तिम तयारीमा ओभरसुट गरिरहेको थियो। अन्तिमसम्म कि जहाजमा पाङ्रा समेत खुलिसकेको अवस्थामा अत्याधिक वर्षाका कारण जहाज अवतरण गर्न नसकेको जानकारी
गराइएको थियो। जब जहाज ओभरसुट भयो त्यसपछि जहाजभित्र रुवावासी चलिरहेको थियो। जब जहाजले पाइलट हाइट लियो त्यसपछि मात्र काठमाडौँ जान लागेको जानकारी दियो। उनले भने त्यस बेला कतिपय यात्रु निकै डराएका र रोइरहेको देखिन्थ्यो। नियमित सूचना नआएको र जहाज कालो बादलभित्र निरन्तर उडिरहेका कारण महिला बच्चाहरू धेरै डराएको उनले जानकारी दिए। जहाज 9:15 बजे काठमाडौँ अवतरण गरेको थियो। फर्किँदा समेत कालो बादल हुँदै आएका कारण यात्रु निरन्तर डराइरहेको र प्लेनभित्रै रुवावासी भइरहेको थियो।